नमस्कार यहाँले सबैलाई। आज हामीले यो इन्टरएक्टिभ बोर्ड हेर्न गइरहेका छौँ र यो बोर्डमा चाहिँ विन्डोज प्लस एन्ड्रोइड दुईटैको फिचर्सहरू छ। हजुरहरूले विन्डोजको जस्तै हामीले सिस्टममा जसरी युज गर्छौँ विन्डोज त्यसरी विन्डोज युज गर्न पनि सक्नुहुन्छ र मोबाइलमा हामीले जसरी एन्ड्रोइडहरू युज गर्छौँ एन्ड्रोइड एप्सहरू युज गर्छौँ त्यो एप्सहरू पनि युज गर्न सक्नुहुन्छ। र त्यसरी यहाँ सुरुमा यो होम स्क्रिन भन्छ यसलाई, यसमा विन्डोज स्क्रिन सेयरिङ वाइट बोर्ड अनि ब्राउजर फाइल र ग्याजेट्स देख्न सक्नुहुन्छ। र यो विन्डोज भनेको त विन्डोज भइहाल्यो, म यो विन्डोजमा अहिले फेरि आउँछु। र यो स्क्रिन सेयरिङ भनेको चाहिँ तपाईँले यसको यो मोनिटर स्क्रिन हजुरले मोबाइलमा सेयर गर्न सक्नुहुन्छ या यो मोनिटर स्क्रिन हजुरले घरबाट जहाँ बसेर पनि यो मोनिटरलाई हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ सुरुमा यसको आइडी र पासवर्ड हुन्छ यसको यहाँनिर, र त्यो आइडी र पासवर्ड लगइन गरिसकेपछि हजुरहरूले घरमा बसेर पनि यो मोनिटरमा के भइरहेछ भन्ने हजुरहरूले देख्न सक्नुहुन्छ, घरमा बसेर पनि हेर्न सक्नुहुन्छ। यसको लागि अहिले जस्तै हामीले यो आइडी देखिँदैछ, यो आइडी नै हो हामीले लगइन गर्नुपर्ने। यसको लागि एन्ड्रोइड एप्स प्ले स्टोरमा त्यो एप्स डाउनलोड गरेर हजुरहरूले यो हेर्न सक्नुहुन्छ। र यसको बारेमा म त्यसो खासै धेरै भन्न गइनँ। र यसमा वाइट बोर्ड भनेको चाहिँ यो हाम्रो नर्मल वाइट बोर्ड हो। यसमा यो हाम्रो अब डिजिटल वाइट बोर्ड पनि छ। त्यो डिजिटल वाइट बोर्ड चाहिँ अहिले हाम्रो विन्डोजभित्रको फिचर्समा म हजुरलाई देखाउने छु। र यो नर्मल वाइट बोर्डमा चाहिँ हजुरहरूले जस्तै नर्मल वाइट बोर्डमा हजुरले यसो नर्मल लेख्न सक्नुहुन्छ। र यसमा हजुरले हातले पनि युज गर्न सक्नुहुन्छ र पेन हुन्छ यसको टच स्क्रिनको पेन, यो पेनबाट पनि हजुरले युज गर्न सक्नुहुन्छ। जस्तै यसरी पेनले पनि युज गर्न सक्नुहुन्छ हजुरहरूको लागि। र यसमा डिफ्रेन्ट कलरको जस्तै पेनको साइजहरू कत्रो लेख्ने हैन, र यसको कलरहरू चाहिँ कस्तो बनाउने भन्ने हुन्छ यसमा चाहिँ। र यसको लागि डिलिट गर्नु पर्यो भने यसको सबैलाई सिलेक्ट गर्ने र यसलाई सिलेक्ट गरिसकेपछि यहाँ जाने अनि डिलिट गर्नको लागि हजुरलाई यसरी सिलेक्ट गर्ने अनि यसको यहाँनिर कति सिलेक्ट गर्ने आइहाल्छ। यसलाई यसरी सिलेक्ट गरिसकेपछि यहाँनिर एउटा फिचर्स आउँछ अनि यसलाई कट गर्ने हुन्छ। यसरी हजुरहरूले डिलिट पनि गर्न सक्नुहुन्छ। यसलाई यो चाहिँ नर्मल वाइट बोर्ड हो। अर्को हजुरहरूलाई म योभन्दा पनि अझै एडभान्स लेभलको पनि वाइट बोर्डहरू हजुरलाई देखाउन जान्दैछु। र नर्मल वाइट बोर्डमा चाहिँ त हजुरहरूले आएर जस्तै नर्मल कुराहरू पढाएर जान सक्नुहुन्छ। जस्तै नर्मल नेपाली सोसियलहरू पढाउनको लागि त हामीले धेरै जस्तो त्यो प्रोजेक्सनहरूको लागि जस्तो अरू ग्राफहरूको पेपरहरू त चाहिँदैन, हामीलाई त नर्मल बोर्ड भइपुग्छ। त्यही भएर यो नर्मलको लागि चाहिँ यो धेरै उपयुक्त हुन्छ। जस्तै हजुरहरूले अब अर्को पेजहरूको लागि अब अर्को यो फर्स्ट पेज अहिले हामी गरिरहनु, सेकेन्ड पेजमा गएर हामीले यहाँनिर पेजहरू अर्को नयाँ ल्याउने या डिलिट गर्नको लागि डिलिट पेजहरू गर्न सक्नुहुन्छ। र यो चाहिँ नर्मल वाइट बोर्डको लागि भयो होइन। अब फेरि हामी होममै जान्छौँ र होममा गइसकेपछि यो ब्राउजर भन्छ जस्तै हाम्रो मोबाइलमा जस्तै ब्राउजर हुन्छ इन्टरनेट एक्सप्लोररको, त्यही इन्टरनेट एक्सप्लोररको ब्राउजर हो। जस्तै यहाँदेखि देख्न पनि सक्नुहुन्छ। जस्तै हामी यहाँ गएर केही सर्च गर्न सक्छौँ यसको लागि होइन। जस्तै यहाँ किबोर्ड आउँछ, किबोर्डमा हजुरहरूले अब हातले पनि टाइप गर्न सक्नुहुन्छ या हातले टाइप नगरेर पेन युज गर्न पनि सक्नुहुन्छ। यो जस्तै हामीले मोबाइलमा जसरी युज गर्छौँ यो मोबाइलकै यो एन्ड्रोइड भर्जनमा हामीले विन्डोजमा अहिलेसम्म छिरिसकेका छैनौँ। जस्तै अब अर्को हाम्रो भनेको फाइल भ्युअर भनेको जस्तै मोबाइलमा फाइल भ्युअर हुन्छ नि हाम्रो फाइल एक्सप्लोररहरू, सेम त्यही नै हो यसमा। जस्तै यसमा पनि अब होममा अब हामीले पिक्चर्सहरू राखेको छौँ भने पिक्चर्सहरू देखिन्छ। यो पिक्चर्सहरू अघि हामीले यहाँ त्यो ट्राई गर्दाखेरिको यो पिक्चर्सहरू हो। अब जस्तै रिसेन्ट फाइलहरूमा जस्तै हामीले केही रिसेन्ट खोल्यौँ भन्ने देख्ने हो, त्यो सबै हजुरहरूले थाहा नै छँदैछ। रिसाइकल बिनमा पनि आउँछ, हामीले केही डिलिट गऱ्यो भने यहाँदेखि फेरि रिस्टोर गर्न सकिन्छ। जस्तै अब यसको दुईतिरैबाट युज गर्न सकिन्छ। जस्तै यतातिर पनि छ यो तलमाथि जतातिर पनि लगाउन सकिन्छ। यो ट्याब हुन्छ अनि यसलाई फेरि होममै जान्छ हामी। जस्तै यसलाई यहाँ हामी यसको यतापट्टि छ, यसलाई पनि तलमाथि जतैतिर लगेर हजुरले युज गर्न सक्नुहुन्छ। जस्तै अब विन्डोजमा छौँ हामी, यो विन्डोज हो। हामीले जस्तै मोबाइल कम्प्युटरमा जस्तो विन्डोज युज गर्छौँ यहाँ पनि त्यही विन्डोज हो, फरक केही छैन। र फरक यसमा जस्तै अब अघि हजुरहरूले एन्ड्रोइड देखिहाल्नु भयो, जस्तै हामीले मोबाइलमा जसरी युज गर्छौँ मोबाइलको जसरी एन्ड्रोइडहरूको लागि त्यो भइहाल्यो। अब यो विन्डोजको लागि यसमा चाहिँ एन्ड्रोइड प्लस विन्डोज दुईटैको फिचर्स छ। जस्तै विन्डोजमा अब जस्तै हामीले डबल क्लिक गरेर खोल्ने जस्तै सिस्टमहरू हामीले कसरी खोल्नेहरू सबै एउटै कुरा हो त्यो। र यसमा अरू एक्स्ट्रा फिचर्स भनेको चाहिँ यसमा हामीले वाइट बोर्ड डिजिटल वाइट बोर्ड हुन्छ यो टेक इन्फिनिटी भन्ने यो यसको इन्टरनल इनबिल्ट एप हो यो है। र यसबाट चाहिँ हामीले यसमा चाहिँ अघिको हामीले अघिको वाइट बोर्डको त्यो चाहिँ यो अपग्रेड भर्जन हो। त्योभन्दा यसमा धेरै फिचर्सहरू हामीले युज गर्न सक्छौँ। जस्तै
म हजुरलाई देखाउँदैछु। जस्तै अब एउटा यहाँ सिम्पल इन्टेलिजेन्ट पेन्ट भयो, जस्तै हजुरले के लेख्नु भयो नि यो त्यही अनुसारको गर्छ। अब यसको डिलिट गर्नको लागि जस्तै हामीले यो यति सेलेक्ट गरेर डिलिट गर्न सक्यो। जस्तै अब पेनहरू, यसमा पेनमा पनि डिफ्रेन्ट खालको पेनहरू छ। जस्तै यहाँनिर यो ह्यान्ड राइटिङ रिकगनाइजेसन पेन भन्छ। जस्तै अब हजुरले के लेख्नु भयो भने त्यसलाई रिकगनाइज गर्छ। जस्तै वर्डको कम्प्युटरले जस्तै दमक भनेर अहिले मैले ह्यान्ड राइटिङबाट लेखेको थिएँ, त्यसलाई फन्ट साइडमा यस्तो यो फन्टमा रिकगनाइज गरेँ। जस्तै हामीले लेखेको कुराहरू त्यो एउटा भइहाल्यो। अनि जस्तै अब यसमा चाहिँ अझै धेरै अब म्याथहरू पढाउनु पऱ्यो भने म्याथको सिम्बलहरू हुन्छ, म्याथको जस्तै अब ग्राफहरू प्लट गर्नुपर्छ। जस्तै फिजिक्सको लागि फिजिक्सको सिम्बलहरू हुन्छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। जस्तै एउटा एकछिन पज गर्दा यहाँनिर र अब यहाँ हजुरहरूको लागि यो अघि मैले ह्यान्ड रिकगनाइजेसन ह्यान्ड राइटिङ रिकगनाइजेसन पेन भने जस्तै हजुरहरूले यहाँ के लेख्नु भयो नि त्यसलाई यो फन्ट साइडमा यस्तोमा त्यसले कन्भर्ट गरिदिन्छ। जस्तै अरू डिफ्रेन्ट खालको पेनहरू जस्तै यो टेक्स्ट पिक्चर लेजर पेन भइहाल्यो, इन्टेलिजेन्ट पेन। ब्रसहरूको लागि जस्तै अब यसलाई ब्रसहरू युज गर्न सक्नुहुन्छ ब्रसको लागि। अब यसको यहाँनिर डिफ्रेन्ट खालको पेनहरू छन्। मैले एउटा हजुरलाई देखाउनु भएको पेन अब जस्तै हाइलाइटको लागि पेन। जस्तै के हजुरले हाइलाइट गर्नु पऱ्यो भने जस्तै यो हाइलाइटको पेन लेखेर पनि केही कुराहरूलाई हजुरले हाइलाइट गर्नु पऱ्यो भने हाइलाइटको लागि पेनहरू धेरै छ। यसको लागि फिचर्सहरू जस्तै अब डिलिट गर्नु पऱ्यो भने यसलाई रिमुभ गर्नु पऱ्यो भने यहाँ क्लिक गर्ने। यो इरेजरको लागि इरेजरको पनि 2-3वटा खालको इरेजर हुन्छ। अनि यसलाई यसो गोलो गर्ने त्यो जान्छ। जतिलाई हजुरले सर्कल गरेर लाउनुहुन्छ त्यति डिलिट हुन्छ। जस्तै अब यसको अरू फिचर्सहरू म हजुरलाई फेरि यतादेखि देखाउन गइरहेको छु। जस्तै यसमा जस्तै अब हामीले पछाडि ब्याकग्राउन्ड कलर पेज चाहिँ कस्तो खालको कलरमा बनाउनु त। जस्तै ग्रिन कलरमा हामीले पछाडि के लेख्नु पऱ्यो अलिक देखाउनु पऱ्यो भने ग्रिन कलरको बनाउने। जस्तै ग्रिनमा रेडले लेख्दा अलिक राम्ररी बुझिन्छ या अलिक देखिन्छ। जस्तै आँखा खाँदैन, कसैको आँखामा प्रब्लमहरू हुन्छ हो त्यसको लागि चाहिँ जस्तै डिफ्रेन्ट खालको छ। हजुरले पेज पछाडिको ब्याकग्राउन्ड कलर जस्तो बनाएर पनि जस्तै व्हाइट बोर्डै भनौँ न, यसलाई व्हाइट बोर्डको कलर जस्तो अहिले मैले ग्रिन बनाएँ। जस्तै अब यहाँ ग्रिनबाट ब्लूहरू पनि जसरी बनाउन सक्नुहुन्छ यसरी यहाँ डिफ्रेन्ट खालको हामीलाई अप्सनहरू दिएको छ। जस्तै अब हामीले यो व्हाइट बोर्डमा पनि यसमा पनि यो व्हाइट बोर्डै भन्नु यसको लागि यो हामीले एकछिन जुमा हाल्दा यसको पनि पछाडि हामीले के भन्छ यसलाई फ्रेमहरू यहाँ मजाले बनाउनु रहेछ। जस्तै अलिकति हेर्दैखेरि एट्र्याक्टिभ देखिने खालको बनाउनु रहेछ हामीले। जस्तै हेर्दा यो हामीले यसमा पावर पोइन्टमा स्लाइड बनाउँदाखेरि यस्तो बनाउँथ्यौँ हामीले, तर अब अहिले चाहिँ हामीले यो स्टुडेन्टलाई पढाउँदाखेरि पनि यस्तोमा पढायो भने यसो अलिकति एट्र्याक्टिभ हुन्छ नि, स्टुडेन्टहरू पनि ध्यान दिएर हेर्छन्। जस्तै अब अझै पनि छ यसको लागि। जस्तै अब हामीले यहाँनिर यो भनेको ग्राफ भयो। जस्तै अब म्याथ पढाउँदाखेरि त स्टुडेन्टको कपीमा गएर यतिदेखि यति यहाँदेखि 0.5 हुन्छ यतिदेखि यति भन्दै देखाउनु पर्ने भने त अब टिचर्सले त डाइरेक्ट यहीँदेखि यहाँ यतिदेखि यति भनेर यसरी गरेर म्याथ पढाउन सक्यो हैन। यो म्याथको लागि पनि धेरै इम्पोर्टेन्ट छ। म्याथ फिजिक्स केमिस्ट्री सबैको लागि छुट्टै फिचर्सहरू छ। जस्तै अब ग्रिडहरूको लागि अर्कै छ यसरी, यो पनि म्याथकै लागि हो हैन। यो हजुरहरूको जस्तै अब यसमा अब म्याथको धेरै प्रब्लमहरू सल्भ गर्न सकिन्छ। जस्तै अब नोटबुकको लागि नोटबुक जस्तै हामीले यो म हजुरलाई फेरि देखाउँछु डिलिट गरेर। जस्तै यो चाहिँ हामीले कपीमा गर्दियौँ नि, कपी के हो भने यो हामीले जस्तै अब यसरी यहाँनिर पेज चुज गर्नु हेर्दा यो हामीले जस्तै कपीमा यस्तो लाइन बाई लाइन लेख्थ्यौँ नि, जस्तो तपाईँहरूलाई अब यो लाइन नभइकन यो रुल यो लाइन नभइकन लेख्दा तपाईँको बाङ्गो टेढो हुने सम्भावना पनि हुन्छ। जस्तै त्यसको लागि धेरै फिचर्सहरू छ यहाँनिर। जस्तै अब अर्को यो इङ्ग्लिसको लागि हो। जस्तै यो इङ्ग्लिसमा हामीले त्यो स्टुडेन्टलाई सानोमा त्यो लेख्दाखेरि 4 लाइन कपी भन्थे मैले चाहिँ मलाई थाहा हुँदाखेरि चाहिँ जस्तै ए यसरी लेखिन्थ्यो, बी अनि यो अलिक मलाई पनि थाहा छैन थाहा छ यसरी मेटा जस्तै ए भयो अनि ए अनि बी अनि सी अनि डी अनि ई अनि एफ यस्तो हुन्थ्यो। अनि जीको पनि तल धर्थ्यो अनि एच माथि हो यसरी लेख्थ्यो नि हामीले यो स्टुडेन्टलाई सिकाउनको लागि। यो पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ र यसमा धेरै खालको फिचर्सहरू छ। जस्तै अहिले मैले डिसेबल गरेँ, पेजलाई पनि वाइड बनाएँ। जस्तै अब यो इरेजर भइहाल्यो। जस्तै यसलाई डिलिट गर्नको लागि केही छैन, यहाँ जाने इरेजरमा अनि यो सर्कल गर्ने अनि जति सर्कल गर्ने छ त्यो भित्रको सबै डिलिट हुन्छ। र
र अब हामीले जस्तै मलाई फिजिक्स पढाउनु पर्यो भने फिजिक्स पढाउनको लागि यता यहाँ साइडमा एउटा अप्सन छ, यहाँनिर सब्जेक्ट कुन सब्जेक्ट भन्ने छ। सब्जेक्ट मैले अहिले फिजिक्स चुज गरेँ। फिजिक्समा हजुरहरूलाई धेरै खालको सिम्बलहरू चाहिन्छ, जस्तै सिम्बलहरू चाहिने भएकाले यहाँ सबै सिम्बलहरू छन्। जस्तै यो एउटा फिजिक्समा एउटा लोड तान्ने खालको एउटा हुन्छ नि, हो त्यसरी भयो। अब यसलाई यसरी तानेको छ, यताबाट के गरेको छ, यति फोर्स लागेको छ, यतातिर 10 न्युटन, यताबाट 10 न्युटन फोर्सले तान्दैछ, यताबाट ठेल्दैछ भन्ने खालको यो स्टुडेन्टलाई हामीले यसरी सिकाउन सकिन्छ। जस्तै अलिक इन्टरेक्टिभ भइसकेपछि स्टुडेन्टले पनि मजाले हेर्छन् र मजाले बुझ्छन्, उनीहरूलाई पनि सजिलो हुन्छ। र यहाँ अर्को पनि छ यस्तो, जस्तै अन्डु र रिडु भन्ने हुन्छ। जस्तै मैले यति गरेँ, अब फेरि यसलाई हटाउने या अन्डु र रिडुको लागि फेरि गर्ने, त्यस्तो खालको पनि भइहाल्यो। र अरू धेरै डिफ्रेन्ट खालको सेप्सहरू छ। जस्तै कम्पासहरू पनि युज गर्न सक्नुहुन्छ यहाँनिर, प्रोटेक्टर। अनि जस्तै कम्पास आइहाल्यो यहाँनिर। जस्तै कम्पासमा अब कति सेन्टिमिटर चाहिएको यहाँनिर ठिक्क हेर्दाखेरि यहाँनिर सेन्टिमिटर पनि देखाउँछ, जति सेन्टिमिटर चाहिएको। अनि त्यसलाई यसरी तान्दाखेरि हेर्नु ठिक्क भन्छ। हो यसरी म्याथको लागि, फिजिक्सको प्रब्लमहरूको लागि पनि यो धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तै मैले यसलाई अब म्याथको देखाउन गएँ हजुरहरूलाई, यसलाई म सबै डिलिट गरिदिन्छु। डिलिट भयो, यसलाई पनि डिलिट गरेँ। र अब सब्जेक्ट मैले म्याथ चुज गरेँ। म्याथ चुज गर्दाखेरि म्याथमा हेर्दा यो सिलिन्डरहरू, सबै सर्कलहरू, रेक्टेङ्गलहरू र यस्तै लाइन एरो सबै आउँछ नि। जस्तै एउटा यो हामीलाई कोड बनाउनु पर्छ, एङ्गल भन्छ। एङ्गल बनाउनु पऱ्यो भने कसरी एङ्गलहरू बनाउने, स्टुडेन्टलाई यति 45 डिग्रीको एङ्गल छ भनेर देखाउनको लागि जस्तै डिफ्रेन्ट एङ्गलहरू जस्तै बनाएर देखाउनको लागि पनि सकिन्छ यहाँनिरबाट। यहाँ अरू धेरै जस्तै ग्राफिक्सको लागि जस्तै इक्लिप्सको पनि हुन्छ यहाँनिर, इक्लिप्स अनि प्याराबोलाहरूको इक्वेसनको लागि बनाउनको लागि सबैलाई। अब यो म्याथको भइहाल्यो। म्याथमा योभन्दा धेरै फङ्सनहरू पनि छ यसमा, इनबिल्ट फङ्सनहरू। र म हजुरहरूलाई छिटो र छोटोमा हजुरहरूलाई म जति सक्छु त्यति देखाउन गइरहेको छु। जस्तै म्याथमा पनि सबै भइहाल्छ। जस्तै रुलरहरू भइहाल्यो। जस्तै रुलरमा अब मलाई जस्तै म्याथमा हजुरलाई 10 सेन्टिमिटरको लाइन चाहिएको छ भने जस्तै 10 सेन्टिमिटर यहाँदेखि सरर तानेर हजुरले सिधा हुन्छ। यसको लागि के गरेर राख्नु पर्दैन, 10 सेन्टिमिटरको लाइन भयो। जस्तै अब यसमा जस्तै कति यति डिग्रीको कोड बनाउनु छ, एङ्गल बनाउनु पर्ने छ भन्दाखेरि जस्तो यहाँ अरू पनि छ। यहाँ जस्तै अब कम्पास ल्याउने, अनि कम्पासले अब कम्पासले कहाँबाट कति डिग्रीको एङ्गल बनाएर तान्ने हो, यसरी बनाउन सकिन्छ। मैले यो हजुरलाई यसो एक्जाम्पलमा चाहिँ देखाएँ, हजुरले योभन्दा राम्रो बनाउन सक्नुहुन्छ। जस्तै म्याथमा अरू धेरै खालको छन्। म्याथमा युज हुने प्रायः जस्तो सबै खालको छन् यहाँनिर। जस्तै म्याथमा अब यो ग्राफमा पनि हजुरले बनाउन देखाउन सक्नुहुन्छ। जस्तै यो लाइन अलिक ठुलो सानो जस्तै आफूलाई इच्छा लागेको जस्तो प्रिफरेन्स छ हजुरहरूको त्यही अनुसारको बनाउन सक्नुहुन्छ। र अहिले मैले फेरि नर्मल बनाएँ। अब हामी म्याथमा हुने खालको तपाईँहरूले चाहिने खालको सबै यसको प्रिबिल्ड हुन्छ यहाँनिर। तपाईँहरूले म्याथको लागि केही अर्को धेरै जस्तै अल्जेब्रा पढाउँछ नि, कम्पासहरू केही लिएर गइराख्नै पर्दैन। सरलाई आयो यहाँनिर पेनले लेख्नु थाल्दा हातैले गर्दा पनि हुन्छ। तपाईँहरूलाई हातैले लेख्न सजिलो लाग्छ भने पनि हातैले गर्दा पनि हुन्छ। जस्तै पेनबाट गर्नु मन लाग्यो भने पेनले गर्दा पनि हुन्छ। जस्तै अब म फिजिक्स देखिसकेँ, अब केमिस्ट्रीको लागि देखाउन गइरहेको छु। केमिस्ट्रीको लागि पनि जस्तै सिलिन्डरहरू सबै यहीँ हुन्छ। चाहिने जति केमिस्ट्री पढाउन चाहिने जति लगभग सबै सामानहरू सबै चिजहरू यहीँ हुन्छ। जस्तै एउटा सिलिन्डर बनाउन देखाउनु छ। अब सिलिन्डरमा चाहिँ यति भरिएको छ, यति ग्यास भरिएको छ भनेर देखाउनु पर्यो या स्टुडेन्टलाई भन्ने चाहिँ यहीँबाट सजिलो हुन्छ। जस्तै तपाईँहरूले अब बनाइराख्नु पर्दैन, मार्कर लगो बनायो, फेरि कुनै राम्रो सेप बन्दैन, फेरि त्यसलाई मेटायो बनायो, अनि एउटा बनाएको अर्को बनिन्छ घरिघरि। हो त्यस्तो खालको कुनै दुःखहरू यसमा लिनु पर्दैन। जस्तै यसमा अब ग्यासको कलरहरू कस्तो खालको कलरबाट कुन कलर, जस्तै ग्यासको त कलरहरू डिफ्रेन्ट हुन्छ। हो त्यही अनुसारको कलरहरू पनि तपाईँले देखाएर गर्दाखेरि प्र्याक्टिकल गराउँदा स्टुडेन्टले प्र्याक्टिकलमा जाँदाखेरि मजाले बुझ्छन्। यस्तो कलरको बनाउनु भएको थियो सरले हामीले पढाउँदाखेरि भन्ने खालको हुन्छ यहाँनिर। उनीहरूको लागि पनि ग्यास कलरहरू जस्तै वाइट लिक्विड बनाउनु छ कि अब लिक्विडको लागि अब
लिक्विडहरूको लागि जस्तो पानीको लागि पनि देखाउनु पर्छ, पानीको त कलर हुँदैन हो, त्यसको लागि भइहाल्यो यो। अब यसको अब यसलाई पनि डिलिट गऱ्यौँ भनेपछि यो भनेको यो सबै भनेको हाम्रो यो इन्टरेक्टिभ बोर्डको फिचर्सहरू हो। हजुरले यो भन्दा पनि मैले अहिले सिम्पल खालको हजुरलाई देखाएँ, डेमोन्स्ट्रेसन गरेँ, सिम्पल हो यो। यसको चाहिँ डेप्थमा जाँदा यसमा पनि धेरै कुराहरू छ, हजुरले त्यो युज गर्न सक्नुहुन्छ। जस्तै अब अरूमा हजुरलाई एउटा सिम्पल अर्को देखाउनु गइरहेको छु। जस्तै यो पेन हो, यो पेनको जस्तै यो पेन यो मैले यो फ्रन्ट साइडबाट लेख्दाखेरि नेपाल भनेर भयो हैन। अब यसको मैले यही पेनको अब मैले ब्याक साइडबाट लेख्न गइरहेको छु अर्कैबाट। हेर्नु त एउटै पेनबाट एकैचोटि अब मैले कलर पनि चेन्ज गर्दिनँ र अब हामीले पोइन्ट गर्नको लागि कुनै कुरा देखाउनु छ भने जस्तै पेनलाई फ्लिप गर्ने कलर आफै चेन्ज हुन्छ। यही पेनमा पनि एउटा कलर देखाउन सकिन्छ। जस्तै हामीले के पढाउँदैछ अनि त्यसलाई एउटा कुरालाई पोइन्ट आउट गर्नु पर्यो भने त डिफ्रेन्ट कलरले पोइन्ट आउट गरेर त्यो कलर अलिकति परेबाट एट्र्याक्टिभ देखिन्छ अनि त्यो आँखालाई फोकस गर्छ त्यहाँनिर हो, त्यही भएर यस्तो देखिन्छ। जस्तै इङ्ग्लिस भनेर देखाएँ मैले, अनि नेपाली, जस्तै इङ्ग्लिस र नेपाली यो त सेम कलरको छ, परबाट हेर्दा त एउटा सेम कलर देखिन्छ, तर यो इङ्ग्लिसलाई मैले यो कलर जस्तै यो हेर्नु एउटै कलरमा चाहिँ चेन्ज गरिदियो भने अब त्यो अलिक परबाट हेर्दा पनि आँखाले देखिन्छ, किनभने दुईटा कलरको मिक्सचर भएको छ त्यहाँनिर। त्यही कारणले जस्तै हामीले एउटै पेनबाट पनि दुईटा कलरहरू चुज गर्न सक्छौँ, त्यसलाई हाइलाइट गर्नको लागि यो धेरै युजफुल छ। जस्तै अब यसमा हजुरले पेजहरू धेरै पेजहरू जति चाहिन्छ त्यति पेजहरू तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। जस्तै एड पेज, अब यो म पेज 1 मा थिएँ, अब मैले पेज 2 मा गएँ, जति पेज चाहिन्छ त्यति गर्न सकिन्छ। र अब हजुरले यति जस्तै अब हजुरले जस्तै 40 मिनट 45 मिनटको सरकारी स्कुलमा हाम्रो गभर्नमेन्ट स्कुलमा 45 मिनटको एउटा क्लास हुन्छ, अनि 45 मिनटमा हजुरले 40 मिनटमा एउटा सब्जेक्ट या एउटा टपिक हजुरले पढाइसक्नु। अब 40 मिनटमा पढाइसक्नु भने त्यसलाई रिभिजन गराउनको लागि फेरि भोलिपल्ट आएर हजुरले बुझेन भने त्यो रिभिजन गराइराख्नुपर्छ। तर हजुरले यहाँनिर के रिप्ले अप्सन हुन्छ, यो रिप्ले अप्सनमा चाहिँ तपाईँले यो सुरुमा अन गरेदेखिको यो बोर्डमा के लेख्नुभयो त्यो सबै रिपिट गरिदिन्छ। हेर्नु त यो सुरुदेखि रिपिट गर्छ, मैले यो सुरुमा लेखेको थिएँ, सुरुदेखि रिपिट गर्छ र यो स्टुडेन्टलाई बुझ्नको लागि धेरै सजिलो हुन्छ। सुरुमा अब 45 मिनटको क्लास अनि 40 मिनट हजुरले पढाउनुहुन्छ र 5 मिनटमा चाहिँ लास्टमा यो रिभिजन गराइदिनुहुन्छ। तपाईँले यो सुरुमा लेखेदेखि जस्तै सुरुमा पढाउनु एउटा कुनै टपिक्स पढाउनु त्यो टपिक्समा यो बोर्डमा तपाईँले लेख्नुभएका सबै कुराहरूलाई यो डिस्प्ले गर्छ यसले। र मैले यसको लागि यति नै भने यो व्हाइट बोर्डको यो हाम्रो यो डिजिटल बोर्ड भनौँ, व्हाइट बोर्ड भन्न आइरहेको छ मलाई। जस्तै हजुरले अब यहाँ राइट माउस क्लिक गर्नु पर्यो भने जस्तै यो टच स्क्रिनकै हो सेम टु सेम, यो अरूको लागि त छैन, यो धेरै क्लिक। जस्तै हाम्रो जस्तै सिस्टममा जुन खालको हाम्रो यो युआई हुन्छ, जस्तै यो विन्डोज 10 को जस्तो छ त्यस्तै हो यहाँ सबै। हजुरले पेनले युज गर्न सक्नुहुन्छ या पेनले युज गर्दा गाह्रो भयो भने हातैले पनि युज गर्न सक्नुहुन्छ यसको लागि। र हजुरहरूलाई म अर्को नयाँ कुरा के देखाउन गइरहेको छु भन्दाखेरि जस्तै हजुरले सिधा एउटा यो मस्त एउटा यहाँ पेपर छ, यो परीक्षा नियन्त्रण कार्यालय यसको यो अब तपाईँहरूको 50 जना स्टुडेन्ट छन् भने हजुरले यहाँ अगाडि बसेर यो एउटा पेपर यसोले देखाउँदा त 50 जना स्टुडेन्ट सबैले त देख्दैन, पछाडिको स्टुडेन्टले देख्दैन, बिचकोले पनि यत्रो सानो सानो अक्षर त देखि सक्दैन, अगाडिको 1-2जनाले देख्ला। तर यो एउटा सबैलाई देखाउनलाई पढेर भन्नु पर्यो कि त्यो पनि छैन, हामीलाई पढ्न पनि गाह्रो हुन्छ। त्यही भएर यसको लागि चाहिँ हामीसित एउटा स्क्यानर छ, यो स्क्यानरले चाहिँ हामीले यहाँ जे राख्यो त्यही यता डिस्प्ले गरिदिन्छ। त्यस डिस्प्ले गर्न त्यसको लागि चाहिँ हामीले के फाइदा हुन्छ भन्दाखेरि जस्तै हामीले कुनै टेस्ट गर्नु छ भने टेस्टको लागि पनि क्वेसन ल्याएर व्हाइट बोर्डमा लेखिराख्नु पर्दैन, क्वेसन ल्याएर यहाँ राख्यो त्यहाँ आउँछ, स्टुडेन्टले आफै देखिहाल्छ। स्टुडेन्टलाई त्यो चाहिँ यहाँ यो कुरा चाहिँ त्यहाँ ठुलो पारेर डिस्प्ले गरिदिन्छ। हजुरहरूको लागि म यो पनि स्क्यानरको लागि पनि म देखाउन गइरहेको छु, यो स्क्यानरले कसरी काम गर्छ भनेर। जस्तै मैले यो स्क्यानर यो पनि यहीसितै आएको स्क्यानर हो, यो हाम्रो डिजिटल इन्टरेक्टिभ बोर्डसँगै आएको स्क्यानर हो। जस्तै यो स्क्यानर मैले यहाँ युएसबीबाट युज हुन्छ, एक काम गर्छ यसले, युएसबी मैले यहाँ प्लग गरिसकेको छु र यहाँनिर मैले यो स्क्यानरमा यो स्क्यानरले यसको हाइट अनुसार यहाँसम्म भेट्छ र मैले यो यहाँनिर पेपर राखिसकेको छु। र यसको लागि छुट्टै एउटा स्क्यानर सिस्टम भन्ने आउँछ यहाँनिर,
यो यसकै एप्स हो यहाँनिर, जस्तै हामीले वर्डहरू युज गर्छौँ, वर्ड अफिस युज गर्छौँ, त्यस्तै एप्स हो यो स्क्यानरको पनि। यो ओपन भयो र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर। जस्तै यहाँ हेर्नु त, मैले यहाँ जुन पेपर राखेको छु, मैले यहाँनिर लगेर हात राखेँ, यहाँ मैले हात राखेँ, यहाँ त्यही छ। जस्तै मैले यहाँ जुन पेपर राखेको छु, यहाँ त्यही पेपरको ठुलो बनाएर आइरहेको छ। जस्तै अब यसलाई त अब यो अघि त्यसरी देख्दैन थियो, अब यसलाई हामीले जुम गरेर ठुलो बनाएर देख्न सकिन्छ। म हजुरहरूलाई त्यो पनि देखाउँदै गइरहेको छु। यसलाई स्क्रिन क्याप्चर भयो, ओके गरेँ। अब हेर्नु त, यसलाई मैले जुम गराएर हेर्नु, यहाँ हेर्नु त, अघि यही पेपरलाई मैले यसरी देखाउँदा सबैले देख्दैन थियो परसम्म, तर अब अहिले यही कुरालाई मैले यहाँनिर जुम गराएर देखाएँ भने सबैले देख्छन् यो जुम गरेको हो। यो स्क्यानरको लागि यो फाइदा छ हजुरहरूको लागि। जस्तै हजुरले टेस्टको लागि पेपरहरू चाहियो भने, क्वेसन चाहियो भने क्वेसन ल्याउने, यहाँ राख्ने, यो क्वेसनले सबैलाई ठुलो बनाएर देखाइदिन्छ हजुरहरूको लागि। जस्तै यो अहिले भर्खर मैले स्क्रिन क्याप्चर गरेको यहाँनिर यही देखाएको अहिले यहाँनिर। जस्तै अहिले यही सो भइरहेको छ यहाँनिर फुल स्क्रिनमा। जस्तै अब फुल स्क्रिनमा तपाईँले यो 1 नम्बरमा एउटा क्वेसन छ, यो क्वेसनलाई तपाईँले पोइन्ट आउट पनि गरिदिन सक्नुहुन्छ यसरी यहाँनिर। जस्तै यो क्वेसन यसरी भनेर हजुरले देखाउन सक्नुहुन्छ, पछाडिकोले पनि सबै मजाले देख्छन् यसरी गरिसक्छ। यो क्वेसन यस्तो हो, यो क्वेसन यस्तो हो, यो क्वेसनको बारेमा हजुरले यहाँ भनिदिन सक्नुहुन्छ समथिङ होइन। यो यसको एउटा फिचर्स हो, नयाँ फिचर्स, यसकै फिचर्स हो यो। यो चाहिँ मलाई धेरै युजफुल लागेको छ, किनभने यसले हजुरले सानो सानो कुराहरूलाई पनि हजुरले जुम गरेर यहाँदेखि देखाएर ठुलो पारेर देखाउन सक्नुहुन्छ। सबै स्टुडेन्टले बुझ्छन् यसको बारेमा। र अब फेरि म हजुरलाई यो होम स्क्रिनमा ल्याइसकेको छु, यसको होम स्क्रिन हो यो। र मैले आज यो इन्टरेक्टिभ बोर्डको बारेमा हजुरलाई थोरै जानकारी गराएको छु। यो हिमालय मावि दमकमा भर्खरै ल्याइएको हो यहाँनिर। र हजुरहरू सबैलाई राम्रो लाग्यो होला भन्दै मेरो आज यो फर्स्ट डेमोन्स्ट्रेसन थियो, मैले आज प्रेजेन्टेसन यसको लागि गरेको। मेरो केही कुराहरू भन्न जानी नजानी भनेकोमा क्षमा दिनु होला। यति भन्दै मेरो कुराहरू म यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।